जस्तो तपाईँको हकमा कुरा गरौँ, नेपाली महिला भलिबलको अब सबैभन्दा सफल क्याप्टेन तपाईँ, तपाईँको क्याप्टेनसिपमा नेपालले दुई पटक चाहिँ एबिसी सेन्ट्रल जोनको टाइटल जित्यो, अनि यही रङ्गशालामा चाहिँ हामी साफ गेम्सको पनि फाइनल पुग्यौँ, इन्डियासँग 5 सेटसम्म खेलेर एउटा दुर्भाग्यपूर्ण पराजय भन्न मन लाग्छ हामीलाई होइन, त्योसम्म गर्नुभयो। यसपालि चाहिँ त्यो उपाधि रक्षा गर्न नसक्दा भनौँ, अथवा यो काभामा फेरि पनि जित्न नसक्दाखेरि एज अ क्याप्टेन एउटा त्यो ह्याट्रिक गर्ने त्यो ठुलो एउटा अपर्च्युनिटी तपाईँले मिस गर्नुभयो, सायद यस्तो अपर्च्युनिटी फेरि तपाईँको करियरमा नआउला नि त, त्यो चिज चाहिँ तपाईँलाई कतिको खल्छ, कतिको त्यो चिजले खोज्छ तपाईँलाई? एकदमै अब त्यो कारणले गर्दा हामीलाई राम्रोसँग निन्द्रै निन्द्राउनै गाह्रो भयो। त्यो कतिसम्म त हामी त्यो सेमी फाइनल हारेको पनि आफैलाई बिलिभ नै थिएन कि हामी हार्यौँ भनेर, किनभने हामीले त्यो सेकेन्ड र थर्ड म्याच चाहिँ इजिली नहराएको भए हामीलाई त्यस्तो फिल हुन्थेन होला। इजिली हराउँदा हराउँदै पनि लास्टमा अब हार्नु आफै हार्न पुग्यौँ, त्योले गर्दा अझै झन् बढी हामी खेल्नुपर्ने फाइनल खेल्नुपर्ने टिम हार्यौँ भन्दाखेरि चाहिँ अझै एकदमै नरमाइलो लागिरहेको थियो। त्यो दिन त्यो म्याच सकिएपछि कोर्टबाट निस्किरहँदाखेरि तपाईँहरूको त्यो हुन्छ नि एकअर्कासँगको व्यवहार, तपाईँहरूको ड्रेसिङ रुमको त्यो माहौल होइन, अनि त्यो कस्तो थियो? त्यसपछि तपाईँहरू होटल जानुभयो होला होइन, होटलमा तपाईँहरूले एकअर्कासँग कसरी बिहेभ गर्नुभयो, त्यो अलिकति त्यो त अब त्यस्तो एकदमै सबैजना एकदम भावुक हुनुहुन्थ्यो, किनभने सबैलाई अब खेलाडी भइसकेपछि अब हारौँ भनेर बिगारौँ भनेर त कसैले बिगार्दैन नि त, सबैलाई त्यो पीडा चाहिँ हारेको पीडा चाहिँ सबैमा थियो होइन। तर त्यो अब ग्रुप यो टिम गेममा चाहिँ अब एउटाले गर्दा जित्ने एउटाले गर्दा हार्ने भन्ने कुरा हुँदैन, एज अ टिमै होल टिमै राम्रो भयो भने जित्ने हो नि त। त्यो कारणले गर्दाखेरि हामीले त्यो योले गर्दा त्यसले गर्दा भन्दा नि हामीले टिमले नै टिमले पर्फर्मेन्स गर्न नसकेर हारेको त्यसले गर्दाखेरि चाहिँ हामीले अब त्यसरी त्यो व्यवहार हुन्छ नि त्यस्तो यो त्यो भन्ने चाहिँ भएन। त्यस्तो एकअर्कासँग त्यो हुन्छ नि जितेर जाँदा हाँस्दै खेल्दै जानुहुन्थ्यो होला, हजुर त्यो दिन चाहिँ एकदम चुप लागेर गाडीमा पनि त्यस्तो खालको केही त्यो इमोसनल केही ऊ थियो भन्न खोजेको मैले? त्यो कति खेलाडी इमोसनल हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, तर पनि कति खेलाडीहरूले चाहिँ अब हँसाउन खोज्ने हुन्छ नि टिममा टिमलाई चाहिँ अब त्यो मोरल बुस्ट गर्न खोजेको, त्यो इन्भाइरोमेन्ट चेन्ज गर्न त्यो छुट्टै खालको। कोचले के भन्नुभयो तपाईँहरूलाई? कोचले त्यस्तो केही भन्नु भएन, अब हामीले आफ्नो सकेको गरे हो, अब त्यसरी अहिलेको गेमलाई लिएर अब भोलिको अब गयो सक्यो, अब भोलिको लागि चाहिँ सोच्नुपर्छ भनेर लिनुभएको थियो।